भर्खरै मात्र Xiaomi ग्लोबली लन्च गरेको Mi 11 फोन पछि अब फेरि यसैको सिक्वल M11 अल्ट्रा फ्ल्यागशिप फोन लन्च गर्ने भएको छ। यद्यपि Xiaomi यो फोन अफिसियली कहिले लन्च गर्ला भनेर हामी सबैलाई क्युरियोसिटी त थियो, तर यो अफिसियली लन्च हुन नपाउँदै यो फोनको सबै इन्फर्मेसन लिक्स भइसकेको छ। त्यसैले यो भिडियोमा म तपाईहरुलाई Mi 11 अल्ट्रा को सबै इन्फर्मेसनहरु दिन गइरहेको छु र यो फोन हाम्रो नेपालमा आयो भने यसको प्राइस कतिसम्म हुन सक्ला त त्यसको बारेमा पनि बताउने छु। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। नमस्कार साथीहरु, म विनोद घले र तपाईहरु हेर्दै हुनुहुन्छ इन्फर्मेसन बिनोद टिभी च्यानल। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिच्नु होला ताकि यस्तै इन्ट्रेस्टिङ टेक्नोलोजी भिडियो अपलोड गर्दा तुरुन्तै तपाईलाई नोटिफिकेसन मिल्नेछ। त हुन्छ त आउनुस् ढिलो नगरी सुरु गरौँ। सबैभन्दा पहिले Mi 11 अल्ट्रा को मोस्ट हाइलाइटेड फिचरको बारेमा कुरा गरौँ, जुन चाहिँ एकदमै ठूलो क्यामेरा हाउजिङ रहेको छ, जसमा माइन्ड ब्लोइङ ट्रिपल क्यामेरा सेटअप रहेको छ, जसको 50 मेगापिक्सलको मेन क्यामेरा, 48 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 48 मेगापिक्सलको पेरिस्कोप क्यामेरा रहेको छ, जसले 120x सम्मको डिजिटल जुम गर्न सक्दछ र सेल्फी सुटरको लागि अगाडि 20 मेगापिक्सलको पञ्च होल क्यामेरा दिएको छ। यो फोनको पछाडिको क्यामेरा साइडमा अझ एउटा इन्ट्रेस्टिङ कुरा त के दिएको छ भने यसमा सानो टाइनी डिस्प्ले दिएको छ, जसमा चाहिँ तपाईले जुन कुरा अगाडिको डिस्प्लेमा टाइप गर्नुहुन्छ त्यो कुरा पछाडिको सानो डिस्प्लेमा पनि तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो सानो डिस्प्लेमा हेरेर तपाईले पछाडिको रियर क्यामेराबाटै पनि सजिलै सेल्फी फोटो खिच्न सक्नुहुनेछ। यद्यपि यो फिचर भने स्मार्टफोनमा नयाँ भने चाहिँ होइन, किनभने यो भन्दा अगाडि यो फिचर मेजु प्रो 7 मा पनि दिएको थियो। त्यस्तै गरेर Mi 11 अल्ट्रामा 5000 mAh को ब्याट्री सपोर्ट हामीले देख्न पाउने छौं भने 67 वाटको वायर चार्जिङ, 67 वाटकै वायरलेस चार्जिङ र 10 वाटको रिभर्स चार्जिङको सपोर्ट हामीले देख्न पाउने छौं। यो भन्दा अगाडिको फोन Mi 11 मा 55 वाटको वायर चार्जिङ र 50 वाटको वायरलेस चार्जिङको सपोर्ट रहेको थियो, जसले चाहिँ अन्डर 55 मिनेटमा फोनलाई फुल चार्जिङ गर्न सक्थ्यो भने अब आउने Mi 11 अल्ट्राले चाहिँ यो भन्दा पनि कम समयमा फोनलाई फुल चार्ज गर्न सक्छ भन्ने एक्सपेक्ट चाहिँ गरिएको छ। त्यस्तै गरी Xiaomi फोनको हिस्ट्रीमै पहिलो पटक IP68 को रेटिङ यो फोनले चाहिँ पाएको छ। अब यहाँनिर IP68 को रेटिङ के हो त धेरैलाई थाहा नहुन सक्छ, तर यदि मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने उहाँलाई चाहिँ थाहा हुन सक्छ, किनभने यसको बारेमा मैले पहिले नै बताइसकेको थिएँ। खैर केही छैन, कोही साथी नयाँ हुनुहुन्छ भने उहाँको जानकारीको लागि बताइदिउँ कि यो IP68 को रेटिङ भन्नाले फोन लन्च गर्नुभन्दा पहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा फोनलाई डस्ट र 3 मिटरसम्म पानीको गहिराइमा 30 मिनेटसम्म राखेर टेस्ट गरेको हुन्छ र यदि यो टेस्ट उक्त फोनले पास गर्छ भने त्यो फोनलाई अन्तर्राष्ट्रिय स्तरबाट IP68 को रेटिङ दिने गरिन्छ र यो Xiaomi को पहिलो फोन हो जसले चाहिँ IP68 को रेटिङ पाएको छ। आशा छ बुझ्नुभयो होला। र त्यस्तै गरेर यो Mi 11 अल्ट्रा को अरु फिचरको बारेमा भन्नुपर्दा चाहिँ यो फोनमा चाहिँ अहिलेको लेटेस्ट स्न्यापड्रागन 888 को प्रोसेसर देख्न पाउनुहुनेछ र त्यस्तै गरी यसको डिस्प्लेको साइज 6.67 इन्च रहेको छ भने यो फोनमा WQHD प्लस OLED डिस्प्ले रहेको छ, जुन चाहिँ Samsung कम्पनीले प्रोवाइड गराएको छ। डिस्प्ले ह्याङ्गिङ र ल्यागिङलाई फिक्स गर्नको लागि 120 हर्ट्ज को रिफ्रेश रेट पनि यो फोनमा दिएको छ। त्यस्तै गरेर यो फोनमा बेस्ट अडियो कम्पनी हार्मन कार्डनको स्पिकर हामीले देख्न पाउने छौं। ओभरअलमा यो फोनको बारेमा भन्नुपर्दा चाहिँ यो फोन स्मार्टफोन मार्केटमा एकदमै पावरफुल र एकदमै स्टनिङ हुनेछ, जसले रिसेन्टली मार्केटमा लन्च भइसकेका iPhone 12 सिरिज र Samsung S21 सिरिजलाई टक्कर दिन सक्छ जस्तो चाहिँ लाग्छ मलाई। तपाईलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। फाइनली यसको प्राइसको बारेमा भन्नुपर्दा यो फोन यदि नेपालमा आयो भने लगभग 1,20,000 देखि 1,30,000 जति हुन सक्ने अनुमान रहेको छ। एनीवे यो नेपालमा लन्च भइसकेपछि कन्फर्म भइहाल्ने छ। हस् साथीहरु, Xiaomi Mi 11 अल्ट्रा सम्बन्धी इन्फर्मेसन यति नै र यो इन्फर्मेसन तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु नबिर्सनु होला। हुन्छ त फेरि अर्को लेटेस्ट इन्ट्रेस्टिङ भिडियो लिएर फेरि आउने छु। तबसम्मका लागि नमस्कार, जय नेपाल।